Galaxy News Hour live. देश बनाउने गम्भीर चिन्ताकै कारण हुनुपर्छ गठबन्धन दलहरूले 1 महिनादेखि बालुवाटार खोपीमा मुकाम बनाइरहेका छन्। बुढ्यौलीमा पनि उनीहरूको व्यस्तता आरिस लाग्दो छ। कहिलेकाहीँ त सपथोक बिर्सेर 11 घण्टासम्म अनवरत छलफल गर्छन्। दिन रात केही नभनी कुराकानी गर्छन्। यसो भएन उसो भएन भनेर तर्क वितर्क गर्छन्। उनीहरूको छटपटीले शिखर छोएको छ। उमेर ढल्किँदै गए पनि सारा संसार त्यागेर बन्द कोठामा घुँडा धस्ने यो छटपटी अन्त कतै देख्न पाइन्न। देश बनाउन सत्ता चाहिन्छ, सत्ता बनाउन सिट र सिट पाउन टिकट चाहिन्छ। त्यसैले सम्पूर्ण शक्ति त्यही टिकट र सिटका लागि दिनुपर्ने उनीहरूको ऐतिहासिक बाध्यता हो। सिटको टुङ्गो नलागी उनीहरूले कसरी देश र नागरिकको चिन्ता गर्न सक्छन्? सत्ता नै नभई उनीहरूले कसरी शोक भोक र रोगको उपचार गर्न सक्छन्? आफै समृद्ध नभई कसरी मुलुक समृद्ध बनाउन सक्छन्? 2063 वैशाख 12 गते खुला मञ्चमा कान समातेको भर्खर त 16 वर्ष भएको छ। त्यसैले बालुवाटार खोपीको यो कसरतमा प्रश्न उठाउनु हुँदैन। महँगी, बेरोजगारी, बेथिति, कुशासनबारे उनीहरूलाई घचघच्याउनु हुँदैन। त्यो सबै जिम्मा परिवर्तनका लागि उर्लिएका सारा युवालाई दिनुपर्छ। आज न्युज आवरमा बालुवाटार भित्रको त्यही छटपटीलाई उठाउनेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल लम्बाउने सरकारको प्रयास असफल, चौतर्फी विरोधपछि प्रस्ताव नै फिर्ता। जनतामा लैजाने कार्यक्रमको गृह कार्यमा व्यस्त हुनुपर्ने मुख्य दलहरू सीट बाँडफाँडकै गलफत्तीमा 30 दिनमा सत्ता गठबन्धनका 20 बैठक, भागभण्डा अझै मिलेन। चुनाव घोषणापछि बैंकको निक्षेप निकालेर नगद थुपार्ने क्रम बढ्यो। असार मसान्तै यता 1.25 खर्ब रुपैयाँ बैंकिङ प्रणालीबाट गायब। बेलायतमा कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस बनिन् प्रधानमन्त्री। ट्रसलाई सहयोग गर्न निवर्तमान प्रधानमन्त्री जोन्सनको आग्रह। र महिला साफ च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। भुटान 4-0 गोलले पराजित। भोलिका खेल भारत र पाकिस्तान तथा बङ्गलादेश र मालदिभ्स बीच। चुनावको मुखमा राजनीतिक दलहरू जनता सामु लैजाने मुद्दामा गृह कार्यका लागि व्यस्त हुनुपर्ने हो। विगतको समीक्षा गरी आगामी 5 वर्षका लागि आफ्ना नीति र कार्यक्रम तय गर्नुपर्ने हो। तर मुख्य दलहरूको ध्यान यसमा पटक्कै देखिएको छैन। उनीहरू आफ्नो सारा शक्ति र समय दलभित्र र बाहिरको हिसाब किताब मिलाउँदैमा खर्च भइरहेको छ। अझ सत्ता गठबन्धनभित्र त कुन दलले कति टिकट पाउने, कुन नेतालाई कहाँको भाग दिने भनेर रस्साकस्सी छ। मङ्सिर 4 गते तय प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि तालमेल गरेर जाने निर्णय गरेका काङ्ग्रेस सहित 5 दलमा सिट बाँडफाँड यति जटिल भइसकेको छ कि 1 महिनामा 20 वटा बैठक बस्दा पनि समस्या जहाँको त्यही छ। सत्ता गठबन्धनका शीर्ष नेताको साउन 20 गतेको बैठकले आउँदो चुनावमा तालमेल गर्ने निर्णय गर्यो र सिट बाँडफाँडका लागि कार्यदल बनायो। 11 सदस्य रहेको कार्यदलको पहिलो बैठक साउन 23 गते बसेको थियो। त्यस बैठकले केवल कार्यदलको संयोजक छान्ने मात्र काम गर्यो। काङ्ग्रेस नेता कृष्ण सिटौला संयोजक रहेको कार्यदलले त्यसपछि साउन 25, 26 र 30 अनि भदौ 1, 2, 3 र 7 गते बैठक बसेर तालमेलका आधार तथा मापदण्डबारे छलफल गर्यो। तर ती बैठकमा कुनै पनि सहमति हुन सकेन। धेरै बैठक तालमेलको आधार के भन्नेमै सीमित रहे। दिनभरि र राति अबेरसम्म बसेका बैठकपछि नेताहरू आएर भन्ने एउटै कुरा थियो, सहमतिको नजिक पुगेका छौँ। हेर्नुहोस् कुन मितिमा के भने। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। आज कार्यदलको बैठक
लामै समय रह्यो र सबै साथीहरूले आफ्नो दृष्टिकोणहरू राख्नुभएको छ र बैठक सकारात्मक रूपले आजलाई स्थगन भएको छ। कार्यदलको बैठक बसेको छ र चाँडोभन्दा चाँडो कार्यदलको लाई दिएको जुन जिम्मेवारी छ त्यसलाई पुरा गर्ने ढङ्गले सकारात्मक रूपमा मिटिङ चाहिँ जारी छ। कामहरूलाई व्यवस्थित रूपले अगाडि बढाएका छौँ र बुधबार 4 बजे फेरि हामी बसेर त्यसपछि चाहिँ तपाईहरुलाई केही कुरा म भनौँला। हामीलाई जुन जिम्मेवारी यो कार्यदललाई सुम्पिएको छ त्यो जिम्मेवारीलाई अब हामीले पुरा गर्ने अन्तिम चरणमा पुगेका छौँ। आज शीर्ष तहको नेताहरूलाई कार्यदलले आफूले सम्पादन गरेको कार्यको विवरण बुझायो र यसबारेमा छलफल भएको छ र नेताहरूबाट चाँडै आफ्नो कार्य सम्पादन गर्नका निमित्त निर्देशन भएको छ। साथै साझा अवधारणा बनाउने जिम्मेवारी पनि यो कार्यदललाई नेताहरूबाट प्रदान भएको छ। आज पनि बैठक सकारात्मक रूपले अगाडि बढेको छ र बैठक जारी छ। भोलि फेरि यही बैठक 5 बजे बस्छ। गठन भएको 20 दिनपछि मात्र कार्यदलका सदस्यले भदौ 9 गते आफ्नो दलको तर्फबाट सिट संख्यामा दाबी पेश गरे। उनीहरू सबैका दाबी वास्तविकताभन्दा यति टाढा थिए कि प्रतिनिधि सभा प्रत्यक्षतर्फका 165 सिटका लागि दाबी संख्या 234 पुग्थ्यो। कार्यदलका बैठक यसपछि पनि लगातार बसे। भदौ 12, 13, 14, 15 र 16 गते त कार्यदल मात्र बसेर पुगेन, शीर्ष नेताहरू नै जुटे। तर ती बैठकपछि बोलिने भाषामा पनि कुनै अन्तर आएन। कार्यदलले समग्र रूपमा छलफल गरेर प्रतिवेदन नेतृत्वलाई बुझाउने आज निर्णय भएको छ। आज हामी निष्कर्षको नजिकतिर पुगेका छौँ र गम्भीर रूपले छलफल भएको छ। छलफल सकारात्मक रूपले अगाडि बढेको छ। हामीले न्यायोचित ढङ्गले सम्मानजनक रूपले र सबैले मैले जिते भन्ने स्पिरिटका साथ हामीले भागबण्डा अथवा सिटको बाँडफाँडको अन्तिम चरणमा हामीले पुर्याएका छौँ। यस बीचमा दलहरूले आन्तरिक र द्विपक्षीय छलफल गरे। तिनले समेत समाधानको सूत्र पहिल्याउन सकेनन्। लामो समयसम्म कार्यदल र शीर्ष नेताको बैठकले कुनै निष्कर्ष नदिएपछि साउन 17 गते शुक्रबार शीर्ष नेता र कार्यदलका सदस्यको संयुक्त बैठक लगातार 11 घण्टासम्म चल्यो। त्यस बैठकलाई कतिपयले निर्णायक भनेर पनि प्रचार गरेका थिए, तर त्यहाँ पनि हात लाग्यो शून्य जस्तै भयो। अब सिट संख्यामा कुरा गर्न छाडेर नेताहरूका प्रभाव क्षेत्र हेरी उम्मेद्वारगत विषय नै टुङ्ग्याउने सम्मका प्रस्तावले गठबन्धनमा प्रवेश पाएका छन्। अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसै सन्दर्भमा प्राध्यापक मीना वैद्य मल्लले सत्तारूढ राजनैतिक दलबीच सिट संख्यालाई लिएर अस्वस्थ मोलमोलाई भइरहेकाले भागबण्डा नमिलेको बताएकी छन्। यति सिट नभएसम्म म यो गर्दिनँ भन्ने यस्तो किसिमको एउटा चाहिँ अलि अस्वस्थ बार्गेनिङको कल्चर हाबी भएको छ। त्यही भएर उनीहरू चाहिँ यो निर्णयमा पुग्न नसकेको हो। र हामीले यो सोच्नुपर्छ कि हरेक फेनोमेनामा एउटा चाहिँ अलार्म हुनुपर्छ कि यसमा समय सीमा कति हो त भनेको अब यो मितिमै टुङ्गिनुपर्छ भन्न पनि खोज्या होइन र यसलाई कति समय सीमा दिने। आफ्नो स्वार्थ र हित मा नभएसम्म सायद निर्णय गर्न चाहिँ धेरै समय चाहिँ लिँदो रहेछ भन्ने चाहिँ बुझियो यो एभिडेन्सबाट चाहिँ होइन। तर राजनीतिमा त यस्तो त हुनु हुँदैन। यो त समग्र देश राष्ट्रको स्वार्थ, देश हित र सार्वभौम जनताको हितमा निर्णय गरिनुपर्ने चिज हो। अब यसलाई चाहिँ नि धेरै समय लगाइन्छ भने त्यो पनि एउटा लोकतान्त्रिक संस्कार र संस्कृतिको विपरीत भएको चाहिँ हामीले बुझ्दछौँ। जबसम्म आफ्नो हितमा निर्णय हुँदैन तबसम्म चाहिँ निर्णयलाई चाहिँ अन्तिम रूप दिन नसक्ने यो अप्रजातान्त्रिक र चाहिँ यो गैर जिम्मेवारीपूर्ण चाहिँ खेल हो भन्छु।
बालुवाटारमा अहिले पनि सिट बाँडफाँडबारे छलफल गर्न सत्ता गठबन्धनको बैठक बसिरहेको छ। आज कार्यदल स्तरमा अन्तिम कसरत गर्ने र प्रतिवेदन नेतृत्वलाई बुझाउने कार्यदल सदस्यहरूले बताएका छन्। तर हिसाब किताब मिल्ने कुरामा उनीहरू अझै विश्वस्त छैनन्। यस विषयमा हामी ताजा जानकारी दिँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। न्याय परिषदले सर्वोच्च अदालतमा 3 न्यायाधीश सिफारिस गरेको छ। परिषदले उच्च अदालतका मुख्य न्यायाधीश नीता गौतम दीक्षित, न्यायाधीश विनोद शर्मा र नेपाल ल क्याम्पसका प्रमुख डीएन पराजुलीलाई नियुक्तिको सिफारिस गरेको हो। संसदीय सुनवाईपछि उनीहरूलाई राष्ट्रपतिले नियुक्त गर्नेछन्। प्रतिनिधि सभाको कार्यकालको अन्तिम घडीमा पुगेकाले संसदीय सुनवाई हुन नसके 45 दिनपछि राष्ट्रपतिले सोझै नियुक्ति गर्न सक्नेछन्। यस्तै परिषदले आफूले आह्वान गरेको दरखास्तका आधारमा उच्च अदालतका 5 मुख्य न्यायाधीशका लागि 15 जनाको संक्षिप्त सूची तयार गरेको छ। उच्च अदालतकै 27 न्यायाधीशका लागि 81 जनाको सूची बनाइएको छ। पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको सहभागिताबारे सरकारसँग जवाफ मागेकी छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा नेपाली कांग्रेसकी सांसद कोइरालाले चीनले अघि सारेको सैन्य रणनीतिमा नेपाल सहभागी भएको हो कि होइन र त्यसमा सरकारको धारणा के हो भनेर जवाफ मागेकी हुन्। उनले परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमण, नेपालका लागि चीनिया राजदूतले सार्वजनिक रूपमा राखेका धारणा र चीनका उच्च अधिकारीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमेल सिन्हासँग गरेको छलफलमा ग्लोबल सेक्युरिटी इनिसिएटिभ बारे चर्चा भएको विषयमा सरकार बोल्नुपर्ने बताइन्। राष्ट्रिय मानवाधिकार आयोगले डेंगू नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारसँग आग्रह गरेको छ। डेंगी संक्रमण दिनदिनै बढ्दै गएपछि आयोगले रोकथामका लागि प्रभावकारी कदम चाल्न तीनै तहका सरकारसँग आग्रह गरेको हो। डेंगी संक्रमितको संख्या 5000 नाघिसकेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आकस्मिक कक्ष भरिएकाले डेंगी संक्रमितलाई प्यासेजमा राखेर उपचार गर्न थालिएको छ। आयोगले डेंगी संक्रमण गराउने जातका लामखुट्टे नष्ट गर्न भनेको छ। नाबालिग बलात्कारको मुद्दा खेपिरहेका कलाकार पल शाहलाई अदालतले 2 वर्षको कैद सजाय सुनाएको छ। जिल्ला अदालत नवलपुरका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले शाह विरुद्ध लगाइएको बलात्कार अभियोग प्रमाणित नहुने तर बाल यौन दुरुपयोग गरेको देखिने भएकाले 2 वर्ष कैद ठहरिने फैसला गरेको हो। साथै 25,000 रुपैयाँ जरिवाना र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिन पनि अदालतले आदेश दिएको छ। गायिकाका अभिभावकलाई पनि सचेत गराएको छ। गत चैतमा शाहले जबरजस्ती करणी गरेको आरोप लगाउँदै नाबालिग गायिकाका बुबाले जाहेरी दिएपछि प्रहरीले मुद्दा चलाएको थियो। तनहुँ जिल्ला अदालतमा पनि शाह विरुद्ध बलात्कार मुद्दा विचाराधीन छ। काठमाडौँ महानगरपालिकाले नेपाल विद्युत प्राधिकरण सहित 17 संस्थालाई सम्पत्ति कर बुझाउन 10 दिनको अल्टिमेटम दिएको छ। यसअघि पटक पटक ताकेता गर्दा पनि नबुझाएको भनी महानगरपालिकाले आज 10 दिनको अल्टिमेटम दिएको हो। सम्पत्ति कर र जरिवाना 10 दिनभित्र बुझाउन भनेको छ। अटेर गर्नेमाथि आफ्नो राजस्व ऐन अनुसार कारबाही गरी बाँकी सरह असुल गर्ने चेतावनी महानगरले दिएको छ। महानगरले प्राधिकरणका साथै खाद्य संस्थान, कृषि सामग्री संस्थान, कर्मचारी सञ्चय कोष, राष्ट्रिय नाचघर, नेपाल च्याम्बर अफ कमर्स लगायत संस्थालाई पत्र काटेको हो। राष्ट्रिय सभामा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने आवाज उठेको छ। पर्यटन मन्त्री श्रेष्ठले पदको तुजुक देखाएर 1 जना सुरक्षा गार्डलाई हिरासतमा पुर्याएको भनी राष्ट्रिय सभाकी सदस्य विमला राई पौड्यालले यो प्रकरणमा मन्त्रीले माफी माग्नुपर्ने माग गरेकी हुन्। उनले राष्ट्रिय सभाको आजको बैठकमा शून्य समयमा विधि पालना गराउन खोज्ने श्रमिकलाई विधि बनाउने मन्त्रीले हिरासतमा पुर्याउनु कुनै हालतमा पनि स्वीकार्य नहुने बताएकी छन्। चौतर्फी विरोधपछि गरुड सेक्युरिटीका सुरक्षा गार्ड शेरजङ गुरुङलाई सोमबार साँझ हिरासत मुक्त गरिएको थियो। कतिपय ज्यानकै जोखिम भएका बिरामीलाई पनि रगतले बचाउँछ तर सही ढङ्गले रगतको सङ्कलन, परीक्षण र भण्डारण नगरिए यही नै जोखिमको कारक बन्न सक्छ। कसरी त? यो प्रसङ्ग साजना तामाङबाट। दुर्घटनाग्रस्त व्यक्ति, अविकसित शिशु र जटिल शल्यक्रिया गर्नुपर्ने बिरामीलाई बचाउन अरूको रगत दिनुपर्छ। त्यस्तै मानसिक आघात,
रगतको कमी तथा अन्य शल्य चिकित्साका लागि पनि रगत चढाउनुपर्छ। केही त रगत सम्बन्धी यस्ता रोगै हुन्छन् जसबाट पीडित बिरामीलाई नियमित अरूकै रगत शरीरमा चढाएर बचाउनु पर्ने हुन्छ। तर हामी कहाँ रगत सङ्कलनदेखि परीक्षण र भण्डारणसम्म यति लापरवाही छ कि कतिपयको ज्यान नै यही कारणले गइरहेको छ। काठमाडौँका 26 वर्षीय आदित्य रौनियालाई 1.5 वर्षको उमेरदेखि महिनामा 2 पटक अरूको रगत चढाउनुपर्छ। शरीरमा राता रक्तकोशिका उत्पादन नहुने रोग थ्यालेसेमिया देखिएपछि बाँच्नका लागि अरूको रगत चढाउनु यिनको बाध्यता हो। तर 14 वर्षको उमेर छँदा एक पटक चढाइएको रगतबाटै हेपाटाइटिस सी रोग सर्यो। ब्लड ब्याङ्कले रगत सङ्कलनपछि परीक्षण राम्रोसँग नगरेका कारण आदित्य हेपाटाइटिसको शिकार बन्न पुगे। थ्यालेसेमियाका बिरामी त्यसमा पनि हेपाटाइटिस सी देखिएपछि उपचारका लागि भारत जानु परेको थियो। तत्कालै ठूलो रकम खर्च गरी त्यसको उपचारमा जान नपाएको भए ज्यानकै जोखिम हुन सक्थ्यो। हेपाटाइटिस सी डायग्नोज भएको चाहिँ अब मेरो लागि एकदमै सिरियसै कुरा हुन्थ्यो। थ्यालेसेमिया भएको बेलामा हाम्रो स्प्लिन र लिभरमा एकदमै असर पर्छ अनि हाम्रो मोस्ट इम्पोर्टेन्ट अर्गन्स भनेकै त्यही हो। अनि जो हेपाटाइटिसले त्यसलाई नि टार्गेट गर्छ अनि सो त्यसले गर्दा अब त्यो जन्डिस निको भइसक्यो। अब हेपाटाइटिस पनि निको पार्नु पर्यो। अब त्यसको लागि चाहिँ मैले एउटा इन्डियामा गएर लिभर फङ्सनको लागि एउटा एन्टिभाइरल रेजिम हुन्छ नि औषधिको त्यो खाथे। लगातार 3 महिनासम्म नछुट्याइकन औषधि खानुपर्ने थियो। चितवनको बीपी कोइराला क्यान्सर अस्पतालमा भर्ना भएका हालसालै 47 वर्षीय एक पुरुषलाई शल्यक्रियाको समयमा गलत रगत चढाइयो। ओ पोजिटिभ भएका उनलाई बी पोजिटिभ रगत दिइएछ। उनको स्वास्थ्यमा समस्या भयो। रगतको पुनः परीक्षण गर्दा गलत रगतका कारण समस्या भएको चिकित्सकले थाहा पाए। त्यही कारण उनको मृत्यु भयो। घटना यसै सेलायो। यो घटना राज्यका कुनै निकायमा अभिलिखित पनि छैन। कान्तिबाल अस्पतालमा पनि एक बालकलाई बी पोजिटिभ भनेर ए पोजिटिभ रगत दिँदा उनी पनि बाँच्न पाएनन्। रगतको सही तरिकाले परीक्षण नगरी दिएकाले यो समस्या भएको पछि पत्ता लाग्यो। यो घटना चिकित्सकले थाहा पाए तर मेडिकल काउन्सिलसम्म पुग्दै पुगेन। 3 वर्ष अघि सर्लाहीकी 5 वर्षीय बालिका आकृति शाहको गलत रगत चढाइएका कारण मृत्यु भएको थियो। शहीद गङ्गालाल अस्पतालमा मुटुको शल्यक्रिया गर्दा ओ पोजिटिभ भएकी आकृतिलाई ए पोजिटिभ रगत चढाइएको थियो। गलत रगतकै कारण आकृतिको मृत्यु भयो। यो एउटा मात्र घटना हो जुन गलत रगत चढाइएको विषयमा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको छ। अरू घटना किन मेडिकल काउन्सिल पुगेनन् त? चिकित्सकहरू भन्छन् गलत रगतका कारण बिरामीको स्वास्थ्यमा असर भएको भन्ने न चिकित्सक थाहा पाउँछन् न त बिरामीका आफन्तले। गाइड गर्ने मान्छेहरूको नलेज कति छ त्यसमा पनि भर पर्छ हैन। टेक्निक गर्नेमा हुन्छ। क्रस म्याच चाहिँ यस्तो हुन्छ कि त्यो टेक्निकले धेरै फरक पार्दैन। तर त्यो टेक्निकलाई चाहिँ नि टेक्निक राम्रो हो कि नराम्रो हो त्यसलाई चाहिँ छुट्याउन सक्ने चाहिँ क्वालिटी म्यान पावर अझै पनि ट्रान्सफ्युजन स्पेसिफिक चाहिँ ट्रेन छन् तर त्यसको युटिलाइजेसन सम्बन्धित निकायले गरिदिँदैनन्। अरू व्यक्तिले नै चलाइरहेका छन् ब्लड ब्याङ्क जसले गर्दाखेरि त्यो ब्लड ब्याङ्कको त्यो लेभलको सर्भिस पुगेको छैन। नेपालमा दिनको 300 जनालाई रगत चढाइन्छ। रगतमा हेपाटाइटिस बी, सी, एचआइभी र यौन रोगहरू परीक्षण हुन्छ। तर त्यो परीक्षण सही तरिकाले नहुँदा गलत रगत चढाउने सम्भावना बढी हुन्छ। खास गरी जीवनभर नै रगत चढाउनु पर्ने रोग भएका व्यक्ति बढी जोखिममा देखिन्छन्। रगतबाट हालसम्म 2 जनामा एचआइभी सरेको घटना सार्वजनिक भएको छ। वास्तविक क्षति त्योभन्दा बढी छ। म्यान्डेटरी टेस्ट त्यो भए तापनि हामीले स्क्रिनिङ गर्दाखेरि त्यसमा चाहिँ विन्डो पिरियड छ भने विन्डो पिरियडमा त्यो डोनर विन्डो पिरियडमा छ भने त्यो स्क्रिन गरेर टेस्ट गर्दा पनि त्यो देखा पर्दैन। देखा नपर्दाखेरि त्यो ब्लडमा भाइरस क्यारी गरिरहेको हुन्छ। भाइरस पछि त्यो चाहिँ ट्रान्सफ्युजन गरिसकेपछि पछि चाहिँ भाइरस डेभलप भएर त्यसमा चाहिँ इन्फेक्सनको चान्सेस चाहिँ हुन्छ। अब यो ट्रान्समिट पनि हुन्छ भाइरस यसरी। नेपालमा रगतको सही पहिचान गर्ने प्रविधिसँगै चिकित्सक र प्राविधिज्ञको समेत कमी छ। देशभर 120 वटा ब्लड ब्याङ्क छन्। धेरैमा आरडिटी किटमा परीक्षण हुन्छ। आरडिटीले रगतमा सबै खालको संक्रमण पत्ता लगाउन सक्दैन। रगतमा भएको संक्रमण 99.99% नै पत्ता लगाउन सकिने नाट प्रविधि मानिन्छ जुन नेपालका कुनै पनि ब्लड ब्याङ्कमा छैनन्। रगतको सही पहिचान अर्थात् क्रस म्याच भेरिफिकेसन गर्न आधुनिक प्रविधि प्रयोग गर्नुपर्ने प्रावधान छ। फरवार्ड र रिभर्स दुवै विधिबाट रक्त समूह छुट्याउनु पर्नेमा यहाँ अधिकांश ठाउँमा यी विधि प्रयोग नगरिँदा रक्त समूह पहिचानमा गडबडी र रगत दिँदा समस्याहरू देखिने गरेको
चिकित्सक बताउँछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रज्ञतिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। रगतको सङ्कलन, भण्डारण, प्रशोधन र वितरणमा मापदण्ड पालना नगरिँदा जीवन बचाउन गरिएका धेरै प्रयासले उल्टो प्रतिफल दिएका छन्। रगतमा लापरवाहीले बिरामीको जीवनमै खेलवाड भइरहेको छ। रक्त सञ्चार पढेर नेपालमा सक्रिय एकजना मात्र चिकित्सक छन्, डाक्टर बिपिन नेपाल। तिनै नेपाललाई हामीले सोधेका छौँ, यस क्षेत्रको लापरवाही र अस्तव्यस्तता कम गर्न कसले के गर्नुपर्छ? ठाउँमा नेपालमा 60 देखि 80% ठाउँमा फरवार्डमा मात्र गर्छ, अनि ए पोजिटिभ भनेर दिन्छ, बी पोजिटिभ भनेर दिन्छ होइन। तर एक्चुअल्ली हेर्नलाई त दुवै तरिकाबाट हेर्नु पर्थ्यो नि। पहिलो तरिकाबाट ए पोजिटिभ आउला, दोस्रो तरिकाबाट बी पोजिटिभ आउँछ, तर ए पोजिटिभ नै दिइरहेको हुन्छ कि त्यो हुन्छ ओ पोजिटिभ। त्यस्तो केसेसहरू त कति छ कति है, डेटा नै छैन, रिसर्चमा छँदै छैन। अब नेग्लिजेन्स, यो नेग्लिजेन्स हो नि त, होइन त? छ, रेकर्डमै नभएपछि हामीले बोल्नलाई त गाह्रो छ। हाम्रोमा 120वटा ब्लड ब्याङ्क छ। तपाईँ गएर बुझ्नु, 120 ठाउँ ब्लड ब्याङ्क धेरै ठाउँमध्ये होइन, क्रस म्याच गर्ने तरिकै गलत छ। जुन तरिकाबाट गलत गर्नुपर्छ नि, अब अहिले त त्यसमा पनि छ। अर्को अहिले अटोमेसनहरू कुरा आइसक्यो होइन, अटोमेटिक प्रोहरू, जेल कार्डहरू भन्ने अरू आइसक्यो। त्यो मेथडबाट त हामी जानलाई अझ 20 वर्ष लाग्छ क्या। 120वटा हस्पिटलमध्ये एउटा या दुईवटा ठाउँमा अटोमेटिक प्रोसेसबाट होला, अरू ठाउँ धेरै ठाउँमा त्यही पुरानो 50 वर्ष अगाडि जे हामी त्यही गर्छौँ त्यही हो। ऱ्यापिड टेस्टबाट टेस्ट हुन्छ। अहिले आइसियो इलाइजा भन्ने मेथड छ, क्लिया भन्ने मेथड छ, त्योभन्दा माथि इक्लिया भन्ने मेथड छ, त्योभन्दा माथि न्याट भन्ने टेस्ट मेथड छ होइन। 100% इक्जाम्पल लिउँ न तपाईँ, कोभिडको बेलामा कोभिडको स्पेसिफिक टेस्ट के हो त? PCR गर्नु पर्थ्यो, तर ऱ्यापिड गर्यो, ऱ्यापिडले देखायो त देखाएन, कति हङ्गामा भयो, त्यसपछि ऱ्यापिड हो। नेपालमा पनि ब्लड ब्याङ्किङमा पनि नि होइन, धेरै यो 4वटा टेस्ट चाहिँ ऱ्यापिडबाट हुन्छ कि 60 देखि 80% ठाउँमा चाहिँ ऱ्यापिडबाट हुन्छ। अनि कसरी पत्ता लगाउने? मलाई अहिले हेपाटाइटिस बी भइरहेछ भने त विन्डो पिरियडमा हुन्छ, पत्तै लाग्दैन होइन। मलाई अहिले HIV भइरहेछ अरे मानौँ इक्जाम्पल भनी, त्यो त मैले ऱ्यापिडमा गरे हुन्छ, त्यसको मेथड खै त गरेको हामीले? क्लियाबाट गर्नुपर्थ्यो, इलाइजाबाट गर्नुपर्थ्यो, अझ न्याट टेस्टिङबाट गर्नुपर्थ्यो। नेपालको 120वटा ब्लड ब्याङ्कमध्ये 3-4वटा ठाउँ, म्याक्सिमम् 5वटा भन्दा बढी छैन, 3-4वटा ठाउँभन्दा बाहेक होइन क्लियर मेथडबाट हुँदैन। अब भन्नु नेग्लिजेन्स केमा भयो त? जोखिममा रहेकालाई बचाउनका लागि प्रयोग गरिने रगत स्वयं जोखिमको कारक बन्न दिनु हुँदैन। यसका लागि अनेकन प्रविधि आइसकेका छन्, तसर्थ सरकारले उचित स्रोत साधनको व्यवस्था गर्नुपर्छ र यस क्षेत्रलाई नियमनहीन अवस्थामा पनि छाड्नु हुँदैन। अब केही न्युज संक्षेपमा। जलेश्वर कारागार महोत्तरीबाट जिल्ला अदालतमा पेशीका लागि लगिएका कैदीमाथि प्रहरीले हातपात गरेको छ। कारागारबाट लगिएका 22 कैदीमध्ये 4 जनामाथि अदालत परिसरमै प्रहरीले हातपात तथा अभद्र व्यवहार गरेको हो। जिल्ला अदालत परिसरमा रहेको गोलघरमा प्रहरीले कैदी सञ्जय कुमार शाहलाई अपशब्द प्रयोग गर्दै झापड हानेका थिए। त्यस्तै कैदी प्रदीप शाहलाई धकेलेको अन्य कैदीले बताएका छन्। प्रहरीले अन्य 2 जना कैदीलाई पनि अभद्र व्यवहार गरेको छ। जिल्ला अदालत परिसरमै हातपात तथा अभद्र व्यवहार भएपछि अन्य कैदीले विरोध गरेका थिए। जिल्ला प्रहरी कार्यालयले हातपात तथा अभद्र व्यवहारको छानबिन गरी दोषी देखिए प्रहरीलाई कारबाही गर्ने बताएको छ। प्रहरीले काठमाडौँ उपत्यकाबाट प्रतिबन्धित लागु औषध सहित 15 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले उपत्यकाका विभिन्न स्थानबाट लागु औषध सहित पक्राउ परेकालाई आज सार्वजनिक गरेको हो। उनीहरूको साथबाट खैरो हेरोइन 287 ग्राम, 252 एम्पुल र 2 किलो गाँजा बरामद गरिएको ब्युरोका प्रमुख विकास खनालले जानकारी दिए। बरामद लागु औषधको बजार मूल्य 30 लाख रुपैयाँ हाराहारी भएको प्रहरीले जनाएको छ। बेलायतमा कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस प्रधानमन्त्री नियुक्त भएकी छन्। बेलायती महारानी एलिजाबेथले ट्रसलाई आज प्रधानमन्त्री नियुक्त गरेकी हुन्। बेलायतमा प्रधानमन्त्री बनी उनी तेस्रो महिला हुन्। सत्तारूढ कन्जर्भेटिभ पार्टीले ट्रसलाई सोमबार बोरिस जोन्सनको उत्तराधिकारीका रूपमा चयन गरेको थियो। महारानी एलिजाबेथले ट्रसलाई स्कटल्यान्ड स्थित बालमोरल क्यासलमा शपथ गराएकी हुन्। नयाँ प्रधानमन्त्री नियुक्त हुँदा लन्डन स्थित बङ्किङहम दरबारमा समारोह आयोजना गर्ने परम्परा यसपालि महारानीको स्वास्थ्य अवस्थाका कारण स्कटल्यान्डमा गरिएको हो। महारानीले ट्रसलाई आजै नयाँ सरकार गठन गर्न आग्रह गरेकी छन्। आफ्नो विदायी भाषणमा निवर्तमान
प्रधानमन्त्री बोरिस जोन्सनले ट्रस्टलाई सहयोग गर्न कन्जर्भेटिभ पार्टीका सांसदहरूसँग आग्रह गरेका थिए। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले भारतसँग टिस्टाको पानी बाँडफाँडको समस्या छिट्टै समाधान हुने विश्वास व्यक्त गरेकी छन्। हसिनाले आज भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटपछि हैदराबाद हाउसमा संयुक्त पत्रकार सम्मेलनमा टिस्टाको समस्या समाधान हुने विश्वास व्यक्त गरेकी हुन्। उनले जनताबीच सहकार्य बढाउनु, गरिबी हटाउनु र अर्थतन्त्र सुधार गर्नु दुई देशको मुख्य मुद्दा भएको उल्लेख गर्दै मिलेर काम गर्ने बताइन्। भारत भ्रमण अघि हसिनाले रोहिङ्ग्या समस्या बंगलादेशका लागि ठूलो चुनौतीका रूपमा रहेको र यो समस्या समाधानका लागि भारतले भूमिका निर्वाह गर्न सक्ने बताएकी थिइन्। तर मोदीसँग यस विषयमा के कुरा भयो भन्ने बारेमा उनले प्रश्न पारिनन्। भारतीय प्रधानमन्त्री मोदीले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुग्ने बताए। उनले दुई देश बीचको व्यापार निरन्तर बढिरहेको उल्लेख गर्दै सूचना प्रविधि लगायत क्षेत्रमा सहकार्यका लागि वार्ता भइरहेको बताए। चीनमा भूकम्पमा परि मृत्यु हुनेको संख्या 66 पुगेको छ। 200 भन्दा बढी घाइते भएका छन्। चीनको दक्षिण पश्चिमी प्रान्त सिचुवानमा पर्वतीय इलाका लुदिङलाई केन्द्रबिन्दु बनाएर सोमबार बिहान 6.8 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पका कारण 243 घर भत्किएका छन्। 13,000 भन्दा बढी घरमा क्षति पुगेको छ। विद्युत, पानी, दूरसञ्चार लगायत पूर्वाधारमा क्षति पुगेको छ। सिचुवानमा भूकम्पको धक्का महसुस भइरहने भए पनि सोमबार सन् 2017 पछिको सबैभन्दा ठूलो भूकम्प गएको हो। सिचुवानमा सन् 2017मा 7 म्याग्निट्युडको भूकम्प गएको थियो। सरकारले बेला न कुबेला प्रतिनिधि सभा र प्रदेश सभाको म्याद बढाउन द्रुत मार्गबाट विधेयक ल्यायो। जति छिटो अगाडि बढाउन खोजिएको थियो त्यति नै छिटो तुहियो। विस्तृत नवराज पाण्डेबाट। निर्वाचनपछि पनि अहिलेकै प्रतिनिधि सभा र प्रदेश सभा कायम राख्ने प्रस्तावबाट सरकार पछि हटेको छ। दबाव थेग्न नसकेपछि सरकार कानुन संशोधन गरेर कार्यकाल लम्ब्याउने निर्णयबाट पछि हटेको हो। केही नेपाल ऐन संशोधन गरी प्रतिनिधि सभा र प्रदेश सभालाई नयाँ जनप्रतिनिधि आएपछिको पहिलो बैठकसम्म लम्ब्याउने सरकारी प्रस्ताव थियो। तर निर्वाचन आयोगको सार्वजनिक असन्तुष्टिका साथै प्रतिनिधि सभामा चर्को विरोध भएपछि सरकार कार्यकाल लम्ब्याउने निर्णयमा अडिग रहन सकेन। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले उम्मेदवारी दर्ताको अघिल्लो दिन नै संसदको कार्यकाल सकिने व्यवस्थाका लागि संशोधन प्रस्ताव दर्ता गराएका थिए। प्रमुख सत्तारूढ नेपाली कांग्रेसका तर्फबाट पनि संशोधन परेको थियो। केही नेपाल ऐन संशोधन विधेयकमाथि मंगलबार प्रतिनिधि सभामा दफावार छलफलका क्रममा एमाले सांसदले निर्वाचन घोषणा भइसकेको अवस्थामा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल कुनै पनि बहानामा लम्ब्याउन पाइँदैन भने। निर्वाचन पछि पनि यो कार्यकाल यसको यथावत राख्ने कुरा कति विरोधाभासपूर्ण हुन्छ। एकछिन अनुमान गरौँ त। मङ्सिर 4 गतेको चुनाव पछि ल 5 गते कुनै निर्वाचन क्षेत्रमा परिणाम आयो। एउटा जितेको सांसद हुन्छ, भर्खरै जनताले मतदान गरेर निर्वाचित गरेको सांसद हुन्छ, अर्को एउटा सांसद हुन्छ 5 वर्ष अगाडि जितेको तर लोगो चाहिँ उसैसँग हुन्छ। जनताले एउटै निर्वाचन क्षेत्रमा दुईटा सांसद एकैचोटि देख्ने अवसर हुन्छ। यस्तो खालको विरोधाभासपूर्ण कुरा कसरी परिकल्पना गर्छ यो सरकार? कसरी कानुन मन्त्रीज्यूले यो परिकल्पना गर्नुभयो? असोज 2 गते निर्वाचन आयोगले दिएको सूची अनुसार, तालिका अनुसार समानुपातिक तर्फका सङ्घमा पनि प्रदेशमा पनि तिनीहरूको नाम दर्ता हुन्छ। त्यो दिनबाट निर्वाचन सुरु भइसक्यो। उम्मेदवारी दर्तापछि कार्यकाल सकिनेमा बैठकमा विवाद देखिएन। कांग्रेस महामन्त्री गगन थापा लगायत सत्तारूढ दलका सांसदले पनि निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा कार्यकालबारे कानुन संशोधनका लागि अहिले उपयुक्त समय होइन भने। हामी जुन मनोनयन गर्छौँ, मनोनयन गर्ने कुरा सँगसँगै हाम्रो संसदको हाम्रो आफ्नो पद जान्छ, यो संसद जान्छ र कार्यकालको गणना गर्ने कुराको सन्दर्भमा हामीले यो शपथ ग्रहण गरिसके पछाडि वा पहिलो बैठक भनेर भन्यो भने पहिलो बैठकको अनिश्चितता रहँदो रहेछ। एउटा कुरा त्यो रहने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचन भएको मिति भनेर हामीले भन्यो भने निर्वाचनको मिति पनि कहिलेकाहीँ कति दिन हामी कति चरणमा गर्छौँ भन्ने कुरा पनि आउने भएको हुनाले गर्दा यो अन्तिम मत परिणाम आए जुन प्रकाशन हुन्छ त्यसको दिनबाट गणना हुने गरिकन त्यसपछि नयाँ संसद त्यहाँबाट त्यो यसको त्यहाँ गएर सकिन्छ र मनोनयन गर्न साथै यसको म्याद जाने गरिकन
यो संशोधन भएर जाओस् भन्ने कुरा मैले आफ्नो संशोधन राखेको छु। प्रतिपक्षका साथै सत्तापक्षकै सांसद पनि विरोधमा देखिएपछि नियम निलम्बन गरेर द्रुत प्रक्रियाबाट प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल गणनाको व्यवस्था समेटिएको विधेयक पारित गर्ने तयारीमा रहेको सरकार हच्कियो। सरकार हच्किनुको अर्को कारण निर्वाचन आयोगको सार्वजनिक रूपमै प्रकट भएको असन्तुष्टि पनि हो। आयोगले सोमबार विज्ञप्ति नै निकालेको थियो। चौतर्फी दबावपछि सरकारले आफ्नै सांसदलाई प्रस्ताव नै फिर्ताको संशोधन दर्ता गर्न लगायो। त्यही कारण मंगलबार दफावार छलफलपछि कानून मन्त्रीले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सम्बन्धी प्रस्ताव फिर्ता लिए। खास गरी प्रमुख प्रतिपक्षीले पनि के छ भन्दाखेरि यसलाई होइन फिर्ता नै लिउँ भन्ने कुरा गर्यो। सत्तापक्षका मान्य सांसदहरू पनि त्यही कुरा उठाउनु भयो र गठबन्धनले पनि के छ भन्दाखेरि यस विषयमा अहिले यो कानुन ल्याउनु वास्तवमा उपयुक्त हुँदैन भन्ने किसिमको गठबन्धन सम्मान्य प्रधानमन्त्रीज्यू समेतको दृष्टिकोण भएको कारणले अहिलेको लागि चाहिँ यसलाई त्यो संशोधन प्रस्तावलाई स्वीकार गर्ने तहमा गएको बेहोरा निवेदन गर्न चाहन्छु। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाललाई लिएर ऐनमा स्पष्ट व्याख्या छैन। संविधान जारी भएपछि 2074 सालमा पहिलो पटक निर्वाचन हुँदा मनोनयन दाखिला गर्ने अघिल्लो दिन रूपान्तरित व्यवस्थापिकाको कार्यकाल सकिएको थियो। निर्वाचन आयोगले पनि उम्मेदवारी मनोनयनपछि प्रतिनिधि सभा र प्रदेश सभा नरहने भनेको छ। तर कानूनमा भने कार्यकाल सम्बन्धी स्पष्ट व्यवस्था छैन। सरकार पछि हटेकाले तत्कालका लागि यो विषय साम्य भए पनि भविष्यमा फेरि यस्तै विवाद हुने ठाउँ भने बाँकी नै रहेको छ। सृजना घिमिरे, काठमाडौँ। 5 दिने नेपाल भ्रमणमा आएका भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्न आएका उनको भ्रमण यस्तो समयमा भएको छ कि जतिखेर भारतीय सेनाको अग्निपथ योजना विवादित बनेको छ। नेपालले पनि त्यसमा गम्भीर सरोकार प्रकट गरेको छ। सतहमा त्यही प्रयोजनमा देखिए पनि अग्निपथ योजनामा नेपालमा देखिएको असन्तुष्टि कम गर्दै स्थगित सैन्य भर्ना सुचारू गराउन कूटनीतिको माध्यमबाट प्रयास समेत थालेको आकलन गरिएको छ। नेपाल र भारतका सेनाले एकअर्काका देशका सेनाको मानार्थ महारथीको दर्जा दिने चलन छ। त्यही प्रचलन अन्तर्गत नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे आइतबार काठमाडौँ ओर्लिएका थिए। उनले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट दर्जानी चिन्ह प्राप्त गरे। र लगतै जंगी अड्डा भ्रमण गरे, जहाँ उनले भारतका तर्फबाट 22 करोड 38 लाख रुपैयाँ बराबरको सैन्य सहायता पनि हस्तान्तरण गरेका थिए। त्यस लगतै नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माद्वारा दिइएको रात्रि भोजमा सहभागी भए। मंगलबार बिहान उनले हिमाली दृश्य हेर्न माउन्टेन फ्लाइट गरे। लगतै स्थल सेनाध्यक्ष पाण्डेले नेपाली सेनाको शिवपुरी स्थित स्टाफ कलेजमा अन्तर्क्रिया गरे। भारतीय सेनापतिका यी सामान्य औपचारिक र देखिने गतिविधि थिए, तर उनको भ्रमण यतिमै सीमित भने छैन। भारतमा समेत विवादमा परेको सैन्य भर्ना योजना अग्निपथ नेपालमा झनै विवादित छ। नेपाल सरकारले नै तत्काल गोर्खा भर्तीको प्रक्रिया नै रोक्न भनेपछि परिस्थिति असहज भएको छ। यस्तो बेला भारतीय सेनापतिको नेपाल भ्रमणले झन धेरै चासो बढाएको छ। अग्निपथ योजना अन्तर्गत नेपालबाट सैन्य भर्ना नै रोकिएपछि पाण्डेको भ्रमण मार्फत भारतले सैन्य कूटनीतिकको माध्यमबाटै निकास खोजेको देख्न सकिन्छ। यही बीचमा मंगलबार सिंहदरबारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भारतीय स्थल सेनाध्यक्ष पाण्डेको भेट भएको छ। यस भेटमा अग्निपथको चर्चा नहुने कुरै भएन, तर यस विषयमा सेनापति भन्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले कुरा गरेका थिए। कुराकानीका क्रममा भारतले अग्निपथ नेपालले स्वीकार्नै पर्छ भनेर प्रष्ट त भनेन, तर नेपालका लागि सैन्य भर्तीको छुट्टै वैकल्पिक बाटो खोल्न सक्ने पनि कुनै संकेत गरेन। र नेपाली नागरिकहरूको भारतीय सेनामा जुन योगदान छ त्यसको उहाँले प्रशंसा गर्नुभयो र त्यो भारतीय सेनाको गौरवपूर्ण इतिहासको एउटा पाटो हो भनेर भन्नुभयो। दुवै देशको सेना सैनिक स्तरको सम्बन्ध पनि विशिष्ट रहेको उहाँले चर्चा गर्नुभयो।
प्रधानमन्त्रीज्यूले भारतका स्थल सेनाध्यक्षलाई नेपाली सेनाको मानार्थ जनरल भएकोमा बधाई दिनुभयो र नेपाल र भारतको बीचमा सैन्य स्तरको विशिष्ट सम्बन्धको पनि चर्चा गर्नुभयो। भेटमा भारतीय राजदूतावासले गोर्खा भर्ती तत्काल स्थगित भए पनि नेपाल सरकारबाट निकट भविष्यमा यसबारे सकारात्मक निर्णय हुने अपेक्षा व्यक्त गरेका थिए। यसअघि परराष्ट्र मन्त्री नारायण खड्काले भारतीय राजदूत श्रीवास्तवलाई बोलाएर भर्ना तत्कालका लागि स्थगन गर्न आग्रह गरेका थिए। परराष्ट्र मन्त्रालयले भारतसँग आधिकारिक धारणा माग्दै पत्राचार समेत गरेको थियो। नेपालमा सत्तारूढ माओवादीदेखि विपक्षी एमालेसम्म विरोधमा उत्रिरहँदा पूर्व गोर्खा पनि सन् 1947 को त्रिपक्षीय सन्धिका प्रावधान उल्लङ्घन भएको भनेर असन्तुष्ट थिए। खास गरी 4 वर्षका लागि मात्र हुने भर्नालाई लिएर अग्निपथ योजना आलोचित छ। यस्तोमा सरकारले आसन्न चुनावमा जोखिम मोल्न चाहेको छैन र आम सहमति बनाउने अनि भारतको आधिकारिक धारणा माग्दै तत्काल भर्ना स्थगनको उपाय रोजेको छ। यस्तो अवस्थामा नेपाली सेनासँग सुमधुर सम्बन्ध रहेका र मानर्थ महारथीको उपाधि समेत पाएका भारतीय सेना प्रमुख पाण्डेले यस भ्रमणलाई अग्निपथको निकासाकै लागि अधिकतम प्रयास गरेको बुझ्न सकिन्छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। वित्तीय प्रणालीमा अघिल्लो वर्ष हरेक महिना 30 देखि 60 अर्बसम्म निक्षेप थपिने गरेकोमा यो वर्ष भने लगातार घट्दो क्रममा छ। पछिल्लो साता वाणिज्य बैङ्कहरूको निक्षेप 11 अर्ब बढेको देखिए पनि असार मसान्तको स्थितिसम्म पुग्न अझै 1.25 खर्ब बढ्नुपर्ने हुन्छ। रेमिटेन्स, पर्यटन, आय र निर्यात व्यापार समेत बढेको बढै हुँदा त्यस्ता आर्जन बैङ्कहरूको निक्षेपमा देखिएको छैन। राष्ट्र बैङ्कका अनुसार बैङ्क तथा वित्तीय संस्था बाहिर अर्थात् जनताको हातमा भएको पैसा 5 खर्ब 95 अर्ब नागेको छ। यस्तो पैसा असार मसान्तमा 5 खर्ब 5 अर्ब हाराहारी थियो। साउन यताको 1.5 महिनामा थप 90 अर्बभन्दा बढी रकम नागरिकको गोजीमा थुप्रिएको छ। यो पैसा हरेक नेपालीले बराबर बाँडेर राख्ने हो भने प्रत्येकको खल्तीमा 20,000 भन्दा बढी भाग पुग्छ। कोभिडपछि विद्युतीय कारोबारलाई प्रवर्धन गरिरहेको र यसमा उल्लेख्य वृद्धि भएको तथ्याङ्क राष्ट्र बैङ्कले सार्वजनिक गरिरहेको छ। तर यसले नगद थुपार्ने गतिलाई घटाउन भने सकेको छैन। यो वर्ष पर्यटक आगमन 4 गुणाभन्दा धेरै बढेको छ भने रेमिटेन्स आय पनि कम्तीमा 4% बढेको छ। निर्यातको ग्राफ उकालो लागेको लागै छ। विलासिताका वस्तु आयातमा लगाइएको प्रतिबन्धले पैसा बाहिरिने गति पनि केही मत्थर भएको छ। तैपनि बैङ्कबाट भने पैसा बाहिरिएको बाहिरै छ। जानकारहरूले यसको एउटा कारण आउँदो मङ्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुन सक्ने ठानेका छन्। अब यो चुनावको बेला चाहिँ अब अलिकति मान्छेहरू अथवा जुन उम्मेदवारहरूले र पोलिटिकल पार्टिजहरूले बढी क्यास यो बेलामा चाहिँ अरू नर्मल सिचुएसन भन्दा यो अवस्थामा चाहिँ बढी क्यास होल्ड गरेर क्यास खर्च गर्ने प्रवृत्ति हुन्छ। त्यसले गर्दाखेरि क्यास चाहिँ पब्लिकको ह्यान्ड्समा पुग्यो भनेदेखि त्यो चाहिँ हामी त्यो फाइनेन्सियल सिस्टमबाट बाहिर गएको जस्तो हामीलाई हुन्छ। बैङ्कहरूले आफ्नो वित्तीय स्वास्थ्य बलियो देखाउन असार मसान्तमा निक्षेपको कृत्रिम आँकडा बढी देखाउने गरेका छन्। यस्ता गतिविधि साउन लागेपछि बिस्तारै पुरानै अवस्थामा फर्किँदा निक्षेपको तथ्याङ्क अस्वाभाविक रूपमा घट्न सक्छ। साउन लागेपछि सरकारी भुक्तानीको पैसा बजारमा प्रवाह हुने हुँदा पनि केही साता निक्षेप घट्नु स्वाभाविक हुन्छ। यस्तो पैसा बिस्तारै बैङ्किङ प्रणालीमा फर्किनु पर्ने थियो। तर यो वर्ष बजारमा गएको पैसा फेरि प्रणालीमा फर्किएन। बजारमा पुगेको पैसा वित्तीय प्रणालीमा फर्किनै नदिई नेता र व्यापारीले नगदै भण्डारण गरेकाले यस्तो अवस्था आएको धेरैको अनुमान छ। तर राष्ट्र बैङ्क भने यो मान्न तयार छैन। अब निर्वाचन घोषणाकै कारणले निक्षेप घट्यो भन्ने कुरामा अहिले चाहिँ हाम्रो त्यति चाहिने बल पुर्याउने तर्क देखिँदैन। गत आर्थिक वर्ष पनि हेर्नुभयो भने असारको तुलनामा साउनमा 80 अर्बले डिपोजिट घटेको छ करिबन। र यो वर्ष पनि
कहिले ब्याङ्कमा थपिने कहिले घट्ने भइरहेछ। अहिले हेर्दाखेरि असार मसान्तदेखि अहिलेसम्म 100 अर्बको जति डिपोजिट घटेको देखिन्छ हेर्दाखेरि। त्यसको त अधिकांश हिस्सा के हुन्छ भन्नुहुन्छ भने कतिपय साउनमा भएको आयात त्योभन्दा पहिलेको आयातको भुक्तानीका लागि गएको देखिन्छ। त्यो बाहेक चाहिँ के सरकारी हिसाब किताबहरूसित सम्बन्धित छन्, जुन राजस्व सङ्कलनको हिसाब, त्यसै गरिकन सरकारले जारी गरेका असार मसान्तका चेकको भुक्तानीका हिसाबसित सम्बन्धित छ। असारको तुलनामा साउनमा वाणिज्य बैंकहरूको निक्षेप 1 खर्ब 20 अर्बसम्म घटेको थियो। समग्र वित्तीय प्रणालीको हिसाब गर्ने हो भने असारको हालतमा फर्किन अझै 1 खर्ब 25 अर्ब हाराहारी निक्षेप बढ्नुपर्ने हुन्छ। गत वर्ष साउनमा 78 अर्ब निक्षेप घटेकोमा भदौ र असोजमा 1.5 खर्ब थपिएको थियो। त्योभन्दा अघिल्लो वर्ष साउनमा 8 अर्ब निक्षेप घट्दा भदौमै 16 अर्ब थपिएको थियो। तर यो वर्ष भदौ लागेपछि निक्षेप झनै घटिरहेको छ। यी परिदृश्यहरूले बैंकहरूमा निक्षेपको हाहाकार आउँदो चुनावसम्मै लम्बिने जोखिम देखिएको छ। बिजनेस ब्युरो, काठमाडौँ। निर्यात प्रवर्धनका विषयमा अर्थ मन्त्रालयले निजी क्षेत्रसँग छलफल गरेको छ। मन्त्रालयले आज निजी क्षेत्रका छाता संगठनका प्रतिनिधिलाई बोलाएर छलफल गरेको हो। छलफलका क्रममा उद्योगी व्यवसायीले निर्यात अनुदान कार्यविधि संशोधन नगरिएकामा मन्त्रालयको आलोचना गरेका छन्। उनीहरूले लागत बढेकाले उत्पादन प्रभावित भई निर्यातमै असर परेको बताए। निर्यातमा दिने भनेको 8% नगद अनुदानको व्यवस्था तत्काल कार्यान्वयनमा ल्याउन मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। जवाफमा अर्थमन्त्री जनार्दन शर्माले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्यविधि संशोधनको काम गरिरहेको बताएका थिए। च्याम्पियन्स लिगको नयाँ सिजन आज सुरु हुँदैछ। च्याम्पियन्स लिगका सर्वाधिक गोलकर्ता क्रिस्टियानो रोनाल्डो यसपटकको लिगमा देखिने छैनन्। रोनाल्डो अनुबन्धित क्लब म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिगमा छनौट भएको छैन। रोनाल्डोले च्याम्पियन्स लिगमा 140 गोल गरेका छन्। लिगको पहिलो दिन 8 खेल हुँदैछ। क्रोएसियाको डिनामो जाग्रेबले इङ्ग्लिस क्लब चेल्सी तथा अस्ट्रियाको रेडबुल साल्भले इटलीको एसी मिलानसँग 10:30 बजे खेल्नेछन्। राति 1:15 बजे 4 खेल हुनेछ। सर्वाधिक 14 पटकको च्याम्पियन्स स्पेनिस क्लब रियल मैड्रिडले सेल्टिक्ससँग उसकै मैदानमा प्रतिस्पर्धा गर्नेछ। यस्तै जर्मन क्लब आरबी लाइप्जिगले युक्रेनी क्लब सक्तर डोनेस्कसँग खेल्दैछ। बोरुसिया डर्टमुन्डले एफसी कोपनहेगन तथा सेभियाले म्यान्चेस्टर सिटीसँग खेल्नेछ। फ्रेन्च क्लब पिएससीले इटालियन क्लब युभेन्टससँग खेल्ने तालिका छ। छैटौं संस्करणको साफ महिला च्याम्पियनसिप आज सुरु भयो। पहिलो उपाधि उचाल्ने लक्ष्य लिएको नेपालले च्याम्पियनसिपमा सुखद सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा नेपालले भुटानलाई 4-0 गोलले हराएको छ। करिब 3 वर्षपछि राष्ट्रिय टिम फर्किएकी सावित्रा भण्डारीले 2 गोल गरेकी छन्। साफ च्याम्पियनसिपको उद्घाटन खेल मुख्य रेफ्री टेक्चम रञ्जिताले सिट्टी फुक्दै सुरु गराइन्। खेलसँगै झरी सुरु भयो। झरीमा खेल्न खेलाडीलाई सहज हुने कुरा भएन। सुरुको केही क्षण तालमेल नमिलेको देखियो, तर नेपाली खेलाडी बिस्तारै लयमा आए। जब झरी कम हुँदै गयो, नेपाली खेलाडीले आक्रमक बुन्न सुरु गरे। 12 मिनेटमा नेपालले गोलको खाता खोल्यो। घुँडाको चोटका कारण करिब 3 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गरेकी सावित्राले डेब्यू खेलाडी असीमा कार्कीको पासमा गोल गरिन्। गोलरक्षक सङ्गीता मोङ्गेर अगाडि बढेको अवस्थामा अमिसाको पासमा सावित्राले गोल गरेकी हुन्। त्यसपछि नेपालले भुटानको पोस्टमा आक्रमण बढायो। नेपालले भुटानलाई 4-0 गोलले पराजित गर्यो। साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेलको अपराजित यात्रालाई नेपालले कायमै राख्यो। सन् 2010 मा मालदिभ्स विरुद्धको पहिलो खेलमा 6-0 को जित निकालेको नेपालले दोस्रो संस्करणको पहिलो खेलमा पाकिस्तानलाई 8-0 को फराकिलो अन्तरमा हराएको थियो। त्यसैता नेपालले आफ्नो पहिलो खेलमा भुटानलाई प्रतिद्वन्द्वीका रूपमा पाउँदै आएको छ। 2014 र 2016 को साफमा नेपाल समान 8-0 ले विजयी भएको थियो। 2019 मा विराटनगरमा भएको साफमा भने भुटान 3-0 ले पराजित भयो। साफमा नेपालसँग चौथो पटक भेट गरेको भुटानले अहिलेसम्म गोल फर्काउन सकेको छैन। अर्कोतिर भुटानले साफमा अहिलेसम्म कुनै जित निकाल्न सकेको छैन। भुटानसँगको चौथो भेटको 4-0 को जितमा सावित्रा र अनिता बस्नेतले 2-2 गोल गरे। सावित्राले खेलको 68 मिनेटमा दोस्रो गोल गर्दै राष्ट्रिय टिमबाट व्यक्तिगत 40औं गोलको आँकडा
पुरा गरिन्। अनिताले 73औं र 85औं मिनेटमा गोल गरेकी हुन्। लास्ट इयर अलिकति कारण थियो, आफूलाई पनि अलिकति कम्फर्टेबल थिएन र अहिले चाहिँ अब मलाई प्रुभ पनि गर्नु थियो कि म पहिलाकै लयमा फर्किन्छु भनेर त्यो प्रुभ गरेँ। मिडफिल्डर दीपा साई, फरवार्ड अमिषा कार्की र डिफेन्डर समीक्षा घिमिरेले सिनियर टोलीबाट डेब्यू गरे। मैले जुन प्लान गरेको थिएँ, जुन खेल्ने स्ट्राटेजी बनाएको थिएँ, सेकेन्ड हाफमा अलिअलि देखियो, त्यो चाहिँ म सेटिस्फाई छु। हामी आज सबै कोचिङ स्टाफ नै सेटिस्फाई छ। हामी भर्खरै बसिरहेको थियौँ, त्यसमा चाहिँ हामी जुन टाइम पायो जति मेहनत गऱ्यौँ खेलाडीहरूले, त्यो हाम्रो एउटा सेटमा खेल्ने चाहिँ त्यो चाहिँ लय चाहिँ अलिकति लिएको छ, त्यसमा चाहिँ हामी खुसी छौँ। नेपालले समूहको दोस्रो खेल 27 गते श्रीलङ्कासँग खेल्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने सरकारको प्रयास असफल, चौतर्फी विरोधपछि प्रस्ताव नै फिर्ता। जनतामा लैजाने कार्यक्रमको गृह कार्यमा व्यस्त हुनुपर्ने मुख्य दलहरू सिट बाँडफाँडकै गलफत्तीमा 30 दिनमा सत्ता गठबन्धनका 20 बैठक, भागभन्डा अझै मिलेन। चुनाव घोषणापछि बैंकको निक्षेप निकालेर नगद थुपार्ने क्रम बढ्यो। असार मसान्त यता 1.25 खर्ब रुपैयाँ बैंकिङ प्रणालीबाट गायब। बेलायतमा कन्जर्भेटिभ पार्टीकी नेत्री लिज ट्रस बनिन् प्रधानमन्त्री। ट्रसलाई सहयोग गर्न निवर्तमान प्रधानमन्त्री जोन्सनको आग्रह। र महिला साफ च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 4-0 गोलले पराजित। भोलिको खेल भारत र पाकिस्तान तथा बङ्गलादेश र मालदिभ्स बीच। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.